नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले खुल्ला तथा आन्तरिक आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना आज एघार महिना सत्ताइस गति लिएको छ यसमा नेपाल स्टोक एक्सचेन्ज लिमिटेड नेप्सेमा रिक्त रहेका द्याए बेबजिमका पदहरू खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले द्याईको योग्यता पुगेका उम्मेद्वारहरूले यो सूचना प्रकाशित भएको मितिले एक्काइस दिनभित्र र दोब्बर दोस्तोतिरी सात दिनभित्र नेप्सेबाट निर्धारित दस दरखास्त फारमभरि नेप्से पदपूर्ति समितिको सचिव सचिवालयमा दरखास्त दर्ता गराउन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ रित नबुगी म्याद नागी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजहरू संलग्न नभई पेस हुन आएको दरखास्त उप कुनै पनि कारवाही गरिने छैन भनेर भनेको छ यसको विज्ञापन र पाठ्यक्रम हामीले यो डब्लुडब्लु डब्लु डट नेपाल स्टोक डट कम डट एनपीबाट हामीले डाउनलोड गरेर पनि हेर्न सक्नेछ र यसको छुट्टै मैले पाठ्यक्रमको पनि मैले ली यहाँ लिनेछु हाम्रो उप प्रबन्धकमा चाहिँ त नौमा एकजना मागेको छ सहायक प्रबन्धक आठमा चाहिँ एकजना मागेको छ वरिष्ठ अधिकृत तपाईँको त सातमा चाहिँ एकजना मागेको छ अर्को तपाईँको यसमा चाहिँ शैक्षिक योग्यता भनेको के भनेको छ भनेपछि सम्बन्धित तहका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको र एक तह मुनिको पदमा कम्तीमा तिन वर्ष सेवा गरेको भनेको छ यो आन्तरिक तर्फ हो होइन आन्तरिक प्रतियोगिता तर्फको लागि मात्रै हो र हाम्रो खुल्ला तर्फ मागेको छ त दसमा एकजना मागेको छ आठमा मैले एकजना मागेको छ सातमा खुल्ला एकजना मागेको एक छ छमा खुल्ला एकजना एक मागेको एक छ छमा मधेसीतर्फ एकजना मागेको छ र त छमै अपाङ्गतर्फ एकजना मागेको छ होइन यसरी मागेको छ र यसको चाहिँ अब दरखास्त दिने स्थान भनेर नेपाल स्टक एक्सचेन्ज पदपूर्ति समितिको सचिवालय भद्रकाली प्लाजा काठमाडौँ यसको दरखास्त बुझाउने समय भनेको एघार बजेदेखि दिनको चार बजेसम्म र यसको दरखास्त दस्तुर चाहिँ आठ आठदेखि दस तसम्मको लागि पच्चिस सय होइन यो दुबई आन्तरिक तथा खुल्लाको लागि र सातौँ सातौँमा चाहिँ दुई हजार र छैटौँमा पन्ध्र सय रुपियाँ र थप समूहको लागि थप तपाईँको दुई सय रुपियाँ यसको लाग्ने छ र यसमा उमेरको हद भनेको अब त्यही एक्काइस वर्ष उमेर पुरा भई पैँतिस वर्ष ननागेको महिलाको हकमा चाहिँ चालिस वर्ष सम्म चाहिँ हुन्छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर भनेको छ प्रशासन समूहको लागि तपाईँको नेपाल सरकारको मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा होइन स्नातकोत्तर उपाधि हासिल गरेको वा चार्टर एकाउन्ट एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको भनेर भनेको बने छ प्राविधिक समूहतर्फको चाहिँ अधिकृत पदको लागि कम्प्युटर इन्जिनियरिङ कम्प्युटर एप्लिकेसन वा सम्बन्धित विषयमा कम्तीमा ब्याचलर गरेको हुनु पऱ्यो आन्तरिक प्रतियोगिताको लागि एक त मुनि कम्तीमा तिन वर्ष सेवा अवधि पुरा गरेको हुनुपऱ्यो भनेर भनेको छ र अर्को सम्बन्धित विषयमा ब्याचलर पास गरेको हुनुपऱ्यो भनेर भनेको छ कार्यअनुभव त आठको खुल्ला प्रतियोगितामा सहभागी हुने उम्मेद्वारहरूले सरकारी सेवा निजामती सेवा विश्वविद्यालय सामुदायिक विद्यालय वा नेपाल सरकारको पचास प्रतिशत वा सोभन्दा बढी सेयर वा जादयतामा स्वामित्व वा नियन्त्रणमा भएको कम्पनी समिति वा प्रचलित कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग संस्था नेप्से निगम प्रतिष्ठान बोर्ड केन्द्र परिषद वा यस्तै प्रक्रिया अन्य सङ्गठित संस्था नेप्सेमा सूचीकृत कम्पनीमा अधिकृत स्तरको पदमा कम्तीमा पाँच वर्ष र सेवाको दश दशौतको लागि त्यस्ता संस्थानबाट अधिकृत स्तरको पदमा कम्तीमा सात वर्ष अविछिन्न सेवा गरेको हुनु परेको छ भनेर छ भनेर भनेको छ परीक्षाको किसिम भनेको प्रयोगगात्मक लिखित र अन्तर्वार्ता हुनेछ सा, प्रशासनतर्फ लिखित र अन्तर्वार्ता मात्र हुनेर हुनेछ भनेर भनेको छ प्रशासनतर्फ त लिखित र अन्तर्वार्ता मात्रै हुन्छ भनेर भनेको छ अब यसको दरखास्तका साथ पेस गर्ने भनेको नागरिकताको प्रमाणपत्र शैक्षिक योग्यता होइन विदेशी शिक्षण सो, संस्थाबाट भएको भए समकक्षाको प्रमाण भनेर भनेको छ समकक्षताको प्रमाण हालचालले खिचेको फोटो तिनप्रति आन्तरिक प्रतियोगितालाई हालको पदमा नियुक्त भएको प्रमाणको प्रतिलिपि प्रतिलिपि समेत भनेर भनेको छ खुल्ला प्रतियोगिताको परीक्षण खाल भनेको एक वर्ष महिलाको हकमा चाहिँ छ महिना पुरुषको हकमा चाहिँ एक वर्ष भनेर भनेको छ तलब र सुविधा भनेको नेप्सेको नियमअनुसार भनेको छ यी कुराहरू चाहिँ यसमा उल्लेख भएको छ र यसमा चाहिँ तपाईँले एक्काइस दिनभित्र आज एघार महिना सत्ताइस गति हो यसको एक्काइस दिनभित्र हामीले चाहिँ यसमा सक्छौँ खुल्लातर्फ हामीलाई छ तमा खुल्ला एकजना मात्रै मागेको छ अधिकृतमा र त्यसको चाहिँ दरखास्त दस्तुर चाहिँ पन्ध्र सय रुपियाँ रहेछ